समादरणीय धर्मानुरागी भक्तवृन्द श्रोतावृन्द यहाँहरूमा मेरो नमस्ते अभिवादन। त धर्मानुरागी भक्तवृन्द श्रोतावृन्द हामी यो श्रीमद् भागवत महापुराण का अत्यन्त अमृतमय रसिला भक्तिमय ज्ञानमय र वैराग्यमय कथाहरू श्रवण गर्ने क्रममा रहेका छौँ। आउनुहोस् हामी छोटो परमात्माको ध्यान गरौँ, जसले हामीलाई गर्भदेखि नै हाम्रो अन्तर्हृदयमा अन्तराकाशमा पोषण प्रदान गरेर विश्व ब्रह्माण्डलाई बुझ्ने चिन्ने प्रेरणा र हौसला प्रदान गरी जीवनका सत्मार्गबाट मोक्षको बाटो देखाउनुहुन्छ, मोक्ष प्रदान गर्नुहुन्छ। त्यस्ता परमात्माको परमेश्वरको ध्यान गरौँ हामी। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुआव पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। ओम नमो भगवते वासुदेवाय। त धर्मानुरागी भक्तवृन्द, हामीले गत भागहरूमा 17-18 भागमा पृथु महाराजका 100वटा यज्ञहरू पूर्ण गराएर भगवान विष्णु उपस्थित भए इन्द्रलाई माफी मगाएर अथवा इन्द्र शरणमा परेका पृथु महाराजका अगाडि भगवान विष्णुले पृथु महाराजलाई भगवान विष्णुकै यश गान कीर्ति र प्रशंसा सुन्ने 10,000 कान आशीर्वाद स्वरूप वरदान स्वरूप प्रदान गर्नुभएको अत्यन्त भावमय भक्तिमय कथाहरू हामीले श्रवण गर्यौं। अब यो चतुर्थ स्कन्धको 21औं अध्यायमा यसरी नै महाराज पृथु अचिका साथमा बडा आनन्दपूर्वक कुशलपूर्वक प्रजाहरूको पालन गरेर रहनु भएको थियो। अब यता सनकादिहरू महाराज पृथुको दरबारमा उपस्थित भएर अन्तिममा ज्ञानोपदेश प्रदान गर्ने समय आएको छ। 7वटा द्वीपका राजा, एउटा मात्र द्वीप होइन समादरणीय धर्मानुरागी भक्तवृन्द, 7 द्वीपका राजा भएका अथवा 7वटा द्वीपमा शासन सञ्चालन गरेका महाराज पृथुको दरबारमा आज राजर्षि महर्षि ब्रह्मर्षिहरू उपस्थित हुनुभएको छ अनि सनकादिहरू पनि उपस्थित हुनुभएको छ धर्म र ज्ञानको उपदेशका निमित्त। यिनै राजर्षि महर्षि जसलाई हामी दीक्षान्त समारोह भन्छौँ, यो दीक्षा समारोहमा ब्रह्मर्षिहरू हुनुहुन्छ, राजर्षिहरू उपस्थित हुनुभएको छ अनि महर्षिहरू उपस्थित हुनुभएको छ, सनकादिहरू उपस्थित हुनुभएको छ। यस्तो बडा धुमधामसँग पृथु महाराजको दरबारमा आज बडा अत्यन्त उल्लासमय वातावरण छाएको छ। त यस्तै यो दीक्षान्त समारोहको बीचमा खडा भएर महाराज पृथु भन्नुहुन्छ, सम्पूर्ण साधु सज्जन ब्रह्मर्षि महर्षि अनि राजर्षिहरू तथा मेरा अत्यन्त प्यारा भक्त र प्रजाहरू सबैमा मेरो एकमुष्ट दण्डवत प्रणाम। म श्रवण गराउँदै सर्वप्रथम म यो आजको दीक्षान्त समारोहको महत्त्वको बारेमा प्रस्तुत गर्न चाहन्छु भनेर ऋषिहरूसँग ब्रह्मर्षि राजर्षि र महर्षिहरूसँग अनुमति लिएर पृथु महाराज भन्न लाग्नुभयो, सुन्नुहोस् सम्पूर्ण मेरा अत्यन्त प्यारा प्रजाहरू हो। सर्वप्रथम त म एउटा क्षत्रिय राजा, राजकाज चलाउने, शासन गर्ने। अब शासनमा कहिले न्यायमा तलमाथि भएको हुन सक्छ, राज्यका सम्पूर्ण प्रजाहरूलाई पालन गर्ने र सन्तुलनमा राख्ने काममा कहिलेकाहीँ तलमाथि राम्रो नराम्रो अवश्य भएको हुन सक्छ। यसमा म प्रजाहरूसँग पनि क्षमा चाहन्छु। अर्को कुरा, सम्पूर्ण मेरा अत्यन्त प्यारा प्रजाहरू सुन्नुहोस्, क्षत्रिय भएर राजकाज शासन सञ्चालन गर्ने राजाले राज्यका प्रजाहरूबाट कर उठाएको हुन्छ र तिनै प्रजाहरूको पालन गर्ने कर्ममा खर्च गरिएको हुन्छ। त्यसैले म लगायत सम्पूर्ण मेरो राज्यका प्रजाहरू हजुरहरूले पनि अत्यन्त उत्तम राजर्षि महर्षि ब्रह्मर्षि सनकादिहरूद्वारा प्रदान गरिने यो धर्मको ज्ञानोपदेश श्रवण गरिबक्सियोस्, म पनि श्रवण गर्नेछु। त्यसै कारण हामी दुवैको कल्याण हुनेछ।
हे मेरा अत्यन्त प्यारा प्रजाहरू, हजुरहरूलाई सत्मार्ग र भगवान नारायणको भक्तिको मार्गमा लाग्नका लागि अथवा लाग्ने प्रेरणा प्रदान गर्नका लागि स्वयं आज सनकादिहरू उपस्थित हुनुभएको छ। राजर्षि ब्रह्मर्षिहरू महर्षिहरू हुनुहुन्छ। उहाँहरूले जुन ज्ञानोपदेश हामीलाई प्रदान गर्नुहुन्छ त्यो ज्ञानोपदेश श्रवण गरेर म लगायत सम्पूर्ण मेरा प्रजाहरूलाई अत्यन्त मुक्ति र भगवान नारायणको भक्तिमा लाग्ने सत्प्रेरणा प्राप्त हुनेछ। प्रजाहरूसँग कर लिएर जुन धर्म मार्गमा लाग्न यदि मैले दिइनँ भने यस्ता राजर्षि महर्षि ब्रह्मर्षि सनकादिहरूको अनि धर्मको उपदेश मैले श्रवण गर्न दिइनँ भने म के को राजा। त्यसै कारण हे मेरा अत्यन्त प्यारा प्रजाहरू, यस्तो यो धर्मको ज्ञान उपदेश श्रवण गरेर हामी सत्मार्गमा लाग्यौँ भने मेरो पनि कल्याण हुनेछ, मेरा प्यारा प्रजाहरूको पनि कल्याण हुनेछ। पाप भोग्नु पनि पर्दैन, हाम्रो ऐश्वर्य पनि नष्ट भएर जाँदैन। त्यसै कारण मेरो र तिमीहरूको यसलोक र परलोकमा पनि अत्यन्त सुखको गति प्राप्त हुनेछ। मेरा प्यारा प्रजाहरू, आजबाट जति पनि तिमीहरू कर्म गर्दछौ, दुःख सुख जे छ त्यही सम्पूर्ण आफ्ना कर्महरू वासुदेवमा समर्पण गरेर आफ्नो आफ्नो स्वजाति, आफ्नो आफ्नो वर्ण, आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो सम्प्रदाय अनुसार कर्महरू गर्दै जानु, गृहस्थ जीवन यापन गर्दै जानु। यदि गर्यौ भने अवश्य पनि तिमीहरूको पनि कल्याण हुनेछ र मेरो पनि तिमीहरूद्वारा कल्याण हुनेछ। म त एउटा शासन गर्ने राजा हुँ, जसको कारण प्रजाहरूले असल कर्म गरिदिए राजाले मुक्ति प्राप्त गर्छ, प्रजाहरूले नै खराब कर्म गरिदिए राजाले मुक्ति प्राप्त गर्दैन। मलाई त त्यसैमा विश्वास छ। अन्त्यमा महाराज पृथु भन्नुहुन्छ, हे मेरा प्यारा प्रजाहरू, ब्राह्मण यदि भगवान ब्राह्मणको सेवा, गौको सेवा, भगवान नारायणको सेवा गर्न कहिल्यै नछुटाउनु है। यो चाहिँ यदि छुट्यो भने अवश्य पनि दुर्भिक्ष जाग्दछ। भगवान नारायणले पनि भगवान विष्णुले पनि त्यस्तो त्रिलोकलाई पवित्र गराउने, त्रिलोकलाई नै पालन गर्ने भगवान विष्णुले पनि ब्राह्मणैबाट यस्तो ज्ञानोपदेश प्राप्त गर्नुभएको हो। त्यसैले आज हामी यो महादीक्षा सत्रमा सबैले हाम्रा महर्षि ब्रह्मर्षि राजर्षि सनकादि ब्राह्मणहरूबाट नै यो दीक्षा, यो ज्ञान र धर्मको उपदेश प्राप्त गर्ने महत्त्वपूर्ण अवसर प्राप्त गरेका छौँ। भृगु ऋषिको लात छातीमा पर्दा पनि भगवान विष्णु प्रसन्न हुनुभयो। प्रजाहरू, त्यसैले कसैले कुनै असर पुर्यायो भने त्यसलाई ठुलो प्रतिकारमा ठान्नु हुँदैन। हे मेरा अत्यन्त प्यारा प्रजाहरू, त्यसै कारण ब्रह्मण्यदेव भगवान समेत भृगुको अथवा लात्ती छातीमा थापेर अत्यन्त खुसी हुनुभएको थियो। यसमा चिन्ता गर्नु पर्दैन। त्यसैले भगवान नारायणले ब्रह्मण्य देव नाम पाउनु भएको हो। ब्राह्मणको सेवा गरेर ब्रह्मण्य देव नाम पाउनु भएको भगवान नारायणले। मेरा समादरणीय धर्मानुरागी भक्तवृन्द, श्रोतावृन्द, त्यसैले ब्राह्मणको सेवा, गौको सेवा, तुलसीको सेवा अनि सूर्य नमस्कार लगायत हाम्रा कुल देवताको पूजा, इष्ट देवताको पूजा, ग्राम देवताको पूजा, यी सबै कुराहरू चाहिँ के हुन् त भन्दाखेरि हाम्रा सनातन हिन्दू धर्म संस्कारका नैतिक आचरणका गुणहरू हुन्। अतएव सम्पूर्ण प्रजाहरू, आज हामी म लगायत सबै मेरा प्रजाहरू भेला भएर एकत्रित भएर यो राजसभामा सनकादिहरूद्वारा प्रदान गर्ने धर्म र ज्ञानको उपदेशबाट हामी पवित्र हुनेछौँ। आफ्नो धर्मवर्ती कर्मेष्टि सज्जन ब्राह्मण कुलैको सेवा गर्नु अत्यन्त उत्तम हुन्छ भनेर जब पृथु महाराजले दीक्षान्त समारोहका बीचमा धर्मको उपदेशका लागि खडा हुनुभएका, तयार हुनुभएका ऋषि महर्षि ब्रह्मर्षिहरूको बीचमा यी कुराहरू व्यक्त गर्नुभएको थियो। सारा प्रजाहरू भन्नुहुन्छ, आहा हाम्रा महाराज जय होस्। पृथु महाराजको जय जयकार गाउन लागे। महाराज पुत्रले लोक जितिन्छ भन्थे, वेदको वचन ठीक रहेछ हे महाराज। जस्तै हिरण्यकश्यपुका
दरबारमा प्रहलाद जस्ता भगवानका भक्त जन्मिएर 7 कुललाई पवित्र गराउनु भयो। प्रहलादकै भक्तिद्वारा 7 कुल तरेर गए। हिरण्यकश्यपले समेत नरक जानु परेन हे महाराज पृथु। त्यस्तै हजुरका प्रभावले बेन जस्ता अत्यन्त दुष्चरित्र भएका राजाले समेत मुक्ति प्राप्त गर्ने भए, यही खुसी छौँ हामी। त्यसैले हजुरको यो पुण्य र कीर्ति यशले गर्दा हजुरका पनि 7 कुल सहित सम्पूर्ण प्रजाहरूले मुक्ति प्राप्त गर्ने भए, यसैमा हामी खुसी छौँ। हामीले नरक जानु परेन। हजुरको विष्णुमा अत्यन्तै भक्ति छ। हामीहरू पनि हजुरकै हुकुम बमोजिम गर्नेछौँ हे महाराज पृथु। हजुरले जे हामीलाई अर्ती उपदेश र नीति निर्देशन गरी बक्स्यो त्यसै अनुसार हामी चल्नेछौँ। हजुरको पनि कल्याण हुनेछ, हाम्रो पनि कल्याण हुनेछ। हजुरका 7 कुल बेन सहित सबै मुले नरक जानु पर्ने छैन भनेर सारा प्रजाहरूले भनेपछि अब यतापट्टि त्यति नै बेला महाराज पृथुको दरबारमा रहनुभएका सनत कुमारहरूको बडा धुमधामसँग स्वागत सत्कार र सम्मान गरियो। अत्यन्त झटपटका साथ उठेर सबैले सनत कुमारहरूको, सनत सनन्दन सनातन सनत कुमारहरूको बडा स्वागत स्तुति गानहरू गर्न लागे। दण्डवत गरेर महाराज पृथु भन्नुहुन्छ, हो दरिद्र छन्ता पनि गृहस्थीहरू धन्य हुने र आज यो दरबारमा धर्मको उपदेश गर्न आउनुभएका सारा सनकादिहरूको स्वागत सत्कारका लागि कति ठुलो श्रद्धा छ यिनीहरूमा। गरिब होस् वा धनी होस्, जसका घरमा साधुहरूको आगमन हुन्छ, सज्जनहरूको आगमन हुन्छ, विद्वानहरूको आगमन हुन्छ, आफ्नो घरमा जे छ त्यसैले सम्मान गर्नुपर्दछ। यहाँ ठुलो ऐसाराम भोगविलासको महलमा मात्र ऋषि मुनि र साधु सज्जन आउने होइनन्। गरिब हो, चाहे झुपडी होस्, चाहे महल होस्, ती सबैका लागि भगवानका जो सन्देश वाहक बनेर आउने ऋषि महर्षि ब्रह्मर्षिहरू सबैका लागि समान हुन्। त्यसैले पृथु भन्नुहुन्छ, आफ्नो घरमा जे छ ए मेरा प्यारा प्रजाहरू हो, त्यसैले आफ्ना घरमा आएका अतिथिहरूको स्वागत सत्कार र सम्मान गर्नुपर्दछ। जे ओछ्याउने छ छैन भने आँगनको दुबोमा मेरो त यस्तै छ, यतै सवारी होस्, यतै बसौँ है, हजुरलाई स्वागत छ भन्ने छ भने गुन्द्रीसम्म दिने ओछ्याउन। अनि यसो जलले त पानीले त स्वागत सत्कार गर्न सकिन्छ। अनि जमिन पनि त्यत्तिकै छन्, अग्नि पनि छन्। आफ्नो हात मुखबाट आदिबाट यत्किञ्चित जति सकिन्छ हातले स्वागत सत्कार सम्मान गर्ने, मुख बोली वचन शिष्ट बोली वचनले स्वागत सत्कार सम्मान र मान मर्यादा राख्ने, यिनै हुन् सेवा। ठुलो महलमा गएर मिठा मिठा परिकार अगाडि 84 व्यञ्जन राखिदिएर खाना राखेर मात्र अतिथिलाई स्वागत सत्कार र सम्मान गर्ने यो होइन। आफ्नो क्षमता जस्तो छ त्यसै अनुसारको शिष्ट बोली वचन व्यवहार प्रदान गर्नाले नै अतिथिको अत्यन्त सच्चा सेवा र सत्कार हुन सक्दछ। मेरा प्यारा प्रजाहरू, आज यिनै महर्षि ब्रह्मर्षिहरूको पनि यसरी नै स्वागत सत्कार र सम्मान हामीले गर्नुपर्दछ। हे प्रभु, अब आफ्ना कर्मले जन्म लिएका हामीहरू जस्तो यो संसारमा कल्याण के गरेर हुन्छ आज्ञा होस् भनेर जब महाराज पृथु सारा आफ्ना प्रजाहरूका साथमा सनत कुमार आदिहरूलाई सोध्न लाग्नुभयो। ओम नमो भगवते वासुदेवाय। सनकादिहरू भन्नुहुन्छ, धन्य हो महाराज, उत्तम प्रश्न गरिबक्स्यो। धन पुत्रादिको कामनाको नाश गर्ने नारायणको कथा श्रवणादि श्रद्धा हजुरमा शास्त्रमा यही निश्चय भएको छ है। सबभन्दा पहिला चित्त शुद्धि हुनु पर्यो। अनि बाहिर शरीर शुद्धि राखेर हुँदैन, हृदयलाई शुद्धि बनाउनु पर्यो। भक्ति जागृत हुनु पर्यो। भक्तिबाट ज्ञान प्राप्त हुन्छ, ज्ञानबाट वैराग्य प्राप्त हुन्छ महाराज। त्यही वैराग्य नै अन्त्यमा मोक्ष हो। त्यसै कारण
यस्तै किसिमले सनकादिहरूले बडा भक्ति ज्ञान वैराग्य सच्चरित्र आनन्द अनि त्यसपछि देवऋण ऋषिऋण पितृऋणका कर्महरू 16 संस्कारका कर्महरू जन्मदेखि गृहस्थका ब्रह्मचर्यका गृहस्थका वानप्रस्थका अनि सन्यास आश्रमका वर्णनहरू यी सम्पूर्ण कर्महरू र धर्मले युक्त भएको संस्कार नीति नियम धर्म निर्देशन आदि सबै कुराहरू जब सनकादिहरूबाट प्रजासहित महाराज पृथुले श्रवण गर्नुभयो। ओम नमो भगवते वासुदेवाय। अन्त्यमा यी सबै कुराले कुनै शरीरले कामना राखेर भौतिक सुखशैल यस आराम चैनका परिकल्पनाबाट पर र टाढा गएर अनि अन्तर हृदयदेखि भगवान नारायणलाई सजाउन सक्नु पर्दछ। भक्ति भक्तिबाट ज्ञान ज्ञानबाट वैराग्य वैराग्य नै मुक्तिको अन्तिम उपाय हो। यसरी जब सनकादिहरूले धर्म र ज्ञानको उपदेश प्रदान गरिसकेपछि पृथु महाराज भन्नुहुन्छ, अहो मेरो कस्तो भाग्य, अब हजुरहरूलाई यति ज्ञानको उपदेश त हजुरहरूले प्रदान गरिबक्स्यो, म गुरु दक्षिणा के टक्र्याउँ, हेरी मेरा ऋषि रे मेरा गुरुदेव भनेर जब महाराज पृथु सोध्न लाग्नुभयो सनकादिहरूलाई, के टक्र्याउँ हे प्रभु, यो मेरो शरीर टक्र्याउँ, राज्य टक्र्याउँ, स्त्री पुत्र ढिकुटी फौज सम्पूर्ण प्रजाहरू हजुरलाई नै मैले चढाएँ, अरू त म के गर्न सक्छु र, यो सम्पूर्ण राज्यको ऐश्वर्य धन प्रजा सबै हजुरहरूकै हो, हजुरहरूबाटै खटाई बक्सिएको मात्र हामी क्षत्रियहरूले प्राप्त गर्ने हो। हे मेरा गुरुवर, हे सनकादि ऋषिवर ब्रह्मर्षि महर्षि राजर्षिहरू, हजुरहरूले जस्तो किसिमको नीति निर्देशन र धर्मको ज्ञानको उपदेश प्रदान गर्नुहुन्छ त्यही अनुसार हामी राजाहरू चल्ने हौँ र प्रजाहरूलाई चलाउने हौँ, त्योभन्दा बाहेक क्षत्रियहरूले दायाँ बायाँ गर्न मिल्दैन। अब हजुरहरूले खटाए बमोजिम नि हामीले खाना लाउन पनि पाउनेछौँ, दानमा त्यसै कारण हामी क्षत्रियहरू स्वतन्त्र छैनौँ। अब यी आदि वचनहरू महाराज पृथुले जब ऋषिहरूका ब्रह्मर्षि राजर्षि महर्षि सनकादिहरूका अगाडि व्यक्त गर्नुभयो र प्रसन्न भएका ऋषिहरू भन्नुहुन्छ, के भन्नुहुन्छ, हे महाराज पृथु, हजुरका वचन र व्यवहारले नै हामी सन्तुष्ट छौँ। यथाशक्य दान दक्षिणा प्रशस्त प्रदान गरेर अत्यन्त ऋषिहरूलाई खुसी तुल्याएर अनि महाराज पृथुबाट सनकादिहरू बिदा हुनुभयो। अब झन भक्ति बढेर गयो। वासुदेवमा भएको भक्ति र प्रजा पालन रूपी धर्मले ईश्वरलाई प्रसन्न गराएर महाराज पृथुले तिल्लोको 14 भुवन अथवा चाहिँ यी सारा सातद्वीपको मालिक बन्नुभएको थियो। यति कुशल राजा भइबक्सन्थ्यो, सबैका मुखमा उनी साक्षात् भगवान नारायणकै अंश हुन् भन्ने झुन्डिएको थियो। यस्ता महाराज पृथुका विजिताश्व आदि गरिएका 5 जना पुत्रहरू भए। रामचन्द्र सबै सज्जनका कानमा जसरी पस्नु भएको छ नि, सबैले राम भगवान र राम राजा भनेर जसरी सबैको मन मुटु र मस्तिष्कमा पस्नु भएको छ, त्यस्तै रामचन्द्रकै जस्तो यश कीर्ति र सम्मान महाराज पृथुको पनि रह्यो। महाराज पृथु पनि त्यस्तै नै अत्यन्त लोकप्रिय राजाको रूपमा प्रतिष्ठित हुनुभयो। नमो भगवते वासुदेवाय। ईश्वरको आज्ञा बमोजिम यी सम्पूर्ण काम पुरा गर्नुभयो महाराज पृथुले। जसरी अगाडि ऋषिहरूले भविष्यवाणी गरिदिनु भएको थियो, महाराज पृथु र अचीको राज्याभिषेक भएर हजुरहरूलाई यस्ता यस्ता कर्महरू हजुरहरूद्वारा सम्पन्न हुनेछन्, अन्त्यमा ऋषिहरूद्वारा चाहिँ ज्ञानोपदेश हुनेछ भनेर जसरी भनिदिनु भएको थियो, सोही बमोजिम कर्महरू सबै महाराज पृथुले पुरा गर्दै जानुभयो। अन्त्यमा आफ्ना विजिताश्व छोरालाई राजगद्दीमा राखेर राज्याभिषेक गराएर यसरी नै प्रजालाई सुखी तुल्याएर अत्यन्त कुशलपूर्वक प्रजाको पालन गर्नु भन्ने नीति निर्देशन गर्नुभयो महाराज पृथुले।
त्यसपछि आफ्नी रानीलाई साथमा लिएर पृथु राजा तपस्या गर्नका निमित्त वनमा जानुभयो। ओम नमो भगवते वासुदेवाय। वनमा गएर पनि पत्नी सहित ठुलो तपस्या गरेर योग बलद्वारा आफ्नो शरीरलाई त्याग गर्नुभयो पृथु महाराजले। यसरी आफ्ना पति पृथुले योग बलद्वारा तपस्या पश्चात योग बलद्वारा आफ्नो शरीरलाई त्याग गरेको देखेर अत्यन्त विलाप गर्दै छँदै अची रानी पनि तिनै पतिका साथमा अग्निमा प्रवेश गरिन् र दुवैजनाको वैकुण्ठ वास भयो। सम्पूर्ण आफ्नो जुन भौतिक शरीर थियो त्यो त योग बलद्वारा नष्ट गराउनु भयो। रानीले पनि अग्निमा प्रवेश गरेर आफ्नो भौतिक शरीर नष्ट गरिन्। योग बलद्वारा प्राप्त भएको साक्षात नारायणको अंश स्वरूप भगवान नारायणमै गएर मिल्न पुग्यो। यसैलाई मुक्ति भनियो। यही नै मोक्ष हो र नारायणमै गएर एकाकार हुनुभयो। ओम नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी भक्तवृन्द, यसरी पृथुको रूपमा अवतार लिएर भगवान नारायणले धर्मको स्थापना गर्नुभयो र अन्त्यमा आफ्ना छोराहरूलाई राजगद्दी दिएर योग बलद्वारा आफ्नो शरीर नष्ट गर्नुभयो। रानीले अग्निमा प्रवेश गरेर आफूलाई आफ्नो भौतिक शरीरलाई नष्ट गराएर भगवान नारायणमा लीन हुनुभएको अत्यन्त रोचक ज्ञानमय भक्तिमय र वैराग्यमय कथाहरू यहाँहरूले श्रवण गर्नुभयो। पुरा कथा सुनेर यहाँहरूले लाइक कमेन्ट र सेयर गर्न नभुलिदिनु होला। समादरणीय मेरा सज्जन भक्तवृन्द श्रोतावृन्दहरू, यहाँहरूलाई यिनै मिठा रसिला कथाहरू श्रवण गराउँदै गराउँदै यस अङ्कबाट बिदा। बाँकी यस्तै मिठा श्रीमद् भागवत महापुराणका कथा प्रसङ्गहरू लिएर अर्को अङ्कमा हामी उपस्थित हुनेछौँ। ओम नमो भगवते वासुदेवाय।